को दुख्न थाल्छ। मलाई थाहा छैन किन हामीलाई त्यति धेरै रिस उठ्छ ती गरिबहरूलाई देखेर। हामी यो देशका सरबारा श्रमजीवी भूमिहीन सुकुम्बासीहरूलाई जमिन दिन्छौँ भनेर वर्षौँदेखि ढाँट्दै आएका छौँ सबै पार्टीले। मैले एउटा पार्टीलाई मात्रै दोष दिँदैन, सबै पार्टीले हामीले चुनावका बेलामा उनीहरूसँग एउटा कमिटमेन्ट गर्छौँ। हामी 7 सालदेखि जमिन जोत्नेको घर पोत्नेको भनेर हामीले ती समुदायहरूलाई झुक्काउँदै आयौँ। अहिलेसम्म हामीले त्यो समुदायलाई झुक्काएरै राखेका छौँ। कहिले हामीले प्रजातन्त्र आयो भने ती समुदायले जमिन पाउने छ भनेर भन्छौँ, कहिले यो देशमा लोकतन्त्र गणतन्त्र आयो भने त्यो समुदायले जमिन पाउँछ भनेर भन्छौँ, कहिले यो देशमा संविधान बन्यो भने त्यो समुदायले जमिन पाउँछ भनेर भन्छौँ। तर आज यो देशमा लोकतन्त्र पनि आएको छ, यो देशमा गणतन्त्र पनि आएको छ, तर अहिलेसम्म त्यो समुदायले जमिनको मालिक हुन पाएको छैन। हामी त्यो समुदायका बिचमा गएर आफूलाई महसुस गरौँ, त्यो समुदायले जुन पीडा भोगेर बसेको छ त्यही पीडा हामीले भोग्न परेको भए कल्पना गर्नुहोस् कति पीडा हुन्थ्यो होला। अनि हामीले आरोप लगाइरहेछौँ आफ्नो घोषणापत्र, आफ्नो पार्टीको घोषणापत्रलाई मध्यनजर गर्दै यो यसलाई चाहिँ हामीले अगाडि सारेका छौँ भनेर आरोप लगाइरहेछौँ। गलत हो, गलत भनिरहेका छौँ हामी। ती सुकुम्बासीहरू, ती भूमिहीनहरू, ती सर्वहारा श्रमजीवी वर्गहरू कुनै एउटा पार्टीका हुँदैनन्। सबै पार्टीका, सबै पार्टीमा आस्था राख्छन्। भोट माग्न जाँदा हामी सबै पार्टी त्यो समुदायका बिचमा पुग्छौँ, तर आज एउटै पार्टीका मात्रै सुकुम्बासी भनेका चाहिँ सत्तापक्षका मात्रै कार्यकर्ता हुन्, यी भूमिहीन भनेका चाहिँ यी सत्तापक्षका मात्रै कार्यकर्ता हुन्, त्यसो नभनिदिनुहोस्। हामी सबै पार्टीमा आस्था राख्ने समुदाय हुनुहुन्छ। त्यस कारणले म फेरि पनि भूमिहीन सुकुम्बासीहरूलाई जमिन दिने कुरामा विरोध नगरौँ, बरु यसको कसरी व्यवस्थापन गर्न सकिन्छ, योबाट कसरी गैर भूमिहीनहरूले जमिन पाउँदैनन् त यसलाई व्यवस्थित गर्नेतिर जाउँ, यसको विरोध गरेर हामी ती समुदायहरूलाई फेरि पनि जमिनबाट वञ्चित नगरौँ म अनुरोध गर्न चाहन्छु। यसको यसले सबैलाई राम्रो गर्छ, देशको सबैभन्दा ठुलो मुद्दा हो यो, देशको सबैभन्दा ठुलो मुद्दालाई तपाईँ हामीले यसको समाधान गरेर जानुपर्छ भन्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।